पहिलो कुरा मैले राख्न चाहेको आज कमल पुष्पलालको हिजो मात्रै हामीले 44औं स्मृति दिवस मनायौं। पुष्पलाल स्मृति प्रतिष्ठानले चम्पादेवीमा रहेको केन्द्रीय कार्यालयमा पुष्पलालको शालिगमा माल्यार्पण गरेर र केही हामीले कार्यक्रम गरेर हिजो सक्यौं र आज पुष्पलाल मित्रता केन्द्रले राम्रो अन्तर्क्रियाको आयोजना गरेर बहुत राम्रो विषय विश्वको भू राजनीतिक तनाव र नेपालको परिस्थिति भन्ने विषयमा बडो बौद्धिक छलफल बहस हाम्रो राष्ट्रिय सरोकारको विषयसँग जोडिएको मानव जातिको भविष्यसँग जोडिएको विषयसँग सम्बन्धित यो जुन कार्यक्रमको आयोजना गरिएको छ त्यसले म मित्रता केन्द्रलाई धन्यवाद दिन चाहन्छु। अब कमल पुष्पलालको बारेमा थोरै बोल्नुपर्ने तर समय छैन। म यति भन्न चाहन्छु यो विषयवस्तुको सन्दर्भमा यो विषयवस्तु अत्यन्तै गहन विषय हो र त्यसमा पनि हामी नेपाल जो दुईटा ठुला देशको बीचमा अवस्थित छ र दुईटा ठुला देशहरूमध्ये चीन समाजवादी चीनको छेउमा छ। यो अत्यन्तै संवेदनशील भू अवस्थामा रहेको भू राजनीतिक अवस्थामा भएको देश, यस देशको सरकार, यस देशका पार्टीहरू र देशका नागरिकहरू पनि अत्यन्तै सजग हुनुपर्दछ। तपाईलाई मानव जातिको इतिहास थाहा छ। मानव जातिको इतिहासको थोरै चर्चा गर्नै पर्छ। आदिम साम्यवाद पछि दासयोग सुरु भयो। मुठ्ठीभरका मालिकहरूले मालिकले सबैलाई दास बनाउन थाले र दासलाई कज्याएर मालिकहरू आनन्द मान्दथे, सत्ता चलाउँथे। त्यो युग थियो। त्यसका विरुद्धमा विद्रोह भयो। विद्रोह भएपछि सामन्तवादको युग सुरु भयो। सामन्तहरूको एउटा ठुलो संख्या भयो। सामन्ती शासकहरू शासन गर्न थाले र त्यसपछि किसानलाई कज्याउन थाले र समाजका अरू वर्गहरूलाई पनि कज्याउन थाले। कज्याउँदा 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 पैसा कमाएको एउटा नयाँ व्यापारी वर्ग उदय भयो। त्यसलाई पनि बाँकी राखेनन्। त्यसलाई पनि नियन्त्रणमा राख्न थाले, कज्याउन थाले। त्यसपछि समाजका अरू बाँकी सबै वर्गहरूको विरुद्धमा एकताबद्ध हुनुपर्ने आवश्यकता महसुस भयो र त्यसपछि पुँजीपति वर्गले अग्रसरता लियो र त्यसपछि 1789 मा फ्रान्समा पहिलो पटक फ्रान्सिसी राज्य क्रान्ति भयो र सामन्तहरूको सत्तालाई फाल्ने काम गर्यो। सामन्ती सत्तालाई फालेर अनि पुँजीवादी सत्ता स्थापना भयो। तर यसै बीचमा तपाईलाई थाहा छ संसारमा व्यापारीहरूको एउटा त्यो पङ्क्ति सबैतिर व्यापार विस्तार गर्दै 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 गयो। व्यापार विस्तार गर्दा गर्दै ब्रिटेन भारतमा आइपुग्यो। ईस्ट इन्डिया कम्पनीको नाममा पहिले व्यापारको कुरा गर्यो, पछि भारतलाई कोलोनी बनायो। चीनमा पनि त्यस्तै गर्यो। अनि संसारमा यस्तो समय भएको थियो जहाँ भनिन्थ्यो कि के भन्न थाल्यो भन्दाखेरि कि ब्रिटेनको राज्यमा घाम अस्ता हुँदैन। घाम अर्थात् जुनसुकै भूभागमा हिँड्न थाल्नुहोस् सबै ब्रिटिसहरूको कब्जामा भएको, संसारै कब्जामा थियो। अर्थात् यिनै कब्जामा भएका कोलोनिस्टहरूले उपनिवेशवादीहरूले उपनिवेश कायम गरे। उपनिवेश कायम गरेपछि त्यसका विरुद्धमा पनि आवाजहरू बुलन्द हुन थाले। उपनिवेशको विरुद्धमा आवाज बुलन्द हुँदै जाने क्रममा तपाईलाई थाहा छ यसै बीचमा कम्युनिस्ट घोषणापत्र सर्वहाराको मुक्तिको सिद्धान्तको रूपमा कार्ल मार्क्सले अगाडि सार्नुभयो 1848 मा। 1848 मा सारेपछि उहाँले भन्नुभयो कि आदिम साम्यवाद बाहेक अर्थात् वर्गहरूको उत्पत्ति भइसकेपछि मानव जातिको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। शोषक र शोषित बीच यो दुईटा वर्ग रहन्जेलसम्म सङ्घर्ष जारी छ। त्यसको हुनाले शोषित वर्गहरू
मुक्तिका लागि एकताबद्ध हुनुपर्दछ। त्यसपछि त्यो सिद्धान्तको प्रतिपादन गरेर सङ्गठन निर्माणको आवश्यकता महसुस गरेर अनि सङ्गठन बनिसकेपछि जनतालाई आन्दोलित गर्दै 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 जाने क्रममा तपाईँलाई थाहा छ 1871 मा सर्वहारा वर्ग सबभन्दा पहिले अग्रसर भयो। पेरिस कम्युन भयो र त्यहाँको सत्ताबाट पुँजीपतिलाई फाल्यो, मजदुर वर्गले सत्ता आफ्नो हातमा लिए। तर सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्तलाई राम्ररी आत्मसात गर्न नसकेको र आफू पनि राम्ररी सङ्गठित नभएको हुनाले त्यो दुई महिनाभन्दा बढी 60 दिनभन्दा बढी टिक्न सकेन। फेरि त्यसपछि अगाडि सर्ने अर्थात् अगाडि बढेको छ, फेरि धक्का खाएको छ, फेरि अगाडि बढेको छ। त्यो अगाडि बढ्दै जाने क्रममा कार्ल मार्क्सले के अनुमान गर्नुभएको थियो भने कि पश्चिम युरोप नै क्रान्तिको मूल थलो बन्नेछ। फ्रान्स त बन्यो, त्यसमा पनि जर्मनीमा पुँजीवादको ठुलो विकास भएको थियो, जर्मनी नै हुनेछ भनेर ठान्नु भएको थियो। तर के भइदियो, त्यो बेलामा पछौटे ठानिएको रुसमा त्यहाँ बिस्तारै जारशाहीका विरुद्धमा क्रान्ति अगाडि बढ्न थाल्यो। लेनिनको नेतृत्वमा अक्टोबर क्रान्ति भयो र त्यहाँ कम्युनिस्ट पार्टीले सबभन्दा पहिलो सत्ता स्थापना गर्यो। समाजवादको स्थापना भइसकेपछि विश्वभरिका सर्वहारा वर्गहरू उत्साहित भए, क्रान्तिकारीहरू उत्साहित भए, मुक्तिकामीहरू उत्साहित भए र उपनिवेशको शिकन्जामा बसेका जनताहरू त्यसको साङ्लोलबाट कसरी मुक्त हुने भनेर उनीहरू जुर्मुराउन थाले। अनि उहाँले राष्ट्रिय मुक्ति आन्दोलनलाई पनि उत्प्रेरित गर्न थाल्नुभयो। भन्नुभयो उत्प्रेरित राष्ट्र र जनता एकताबद्ध हो, सर्वहारा वर्ग मात्र होइन। त्यसको दायरा फराकिलो गरेर मैले यो सबै सन्दर्भ भन्न खोजेको कुरा के हो भने अब पुँजीवादको जब विकास भएर त्यो साम्राज्यवाद भइसकेपछि उसले कसरी विश्वमा आफ्नो कब्जा जमाउने, यो जमाउने कुराको सोच त्यही बेलामा पनि जर्मनीका शासक हिटलरमा आएको थियो। त्योभन्दा पहिले पनि हामीलाई थाहा छ नेपोलियनमा आएको थियो। यो संसार कब्जा गर्ने सोच यो पुरै पुँजीवादी सामन्ती र सर्वसत्तावादी त्यो सोच हो र यो सोचको खुलेआम मुकाबला गर्ने काम संसारमा कम्युनिस्टहरूले गरेका छन्। अहिले पनि त्यो जिम्मेवारी कम्युनिस्टहरूको काँधमा छ र यस अर्थमा हामी नेपालका कम्युनिस्टहरू यी सबै विश्व परिस्थितिको सन्दर्भमा के बुझ्नु पर्दछ भने विश्व परिस्थिति अहिले पनि जटिल छ। समय छैन, नभए म तपाईँहरूको बिचमा थोरै कुरा राख्ने थिएँ। अहिलेको सन्दर्भमा यति मात्रै भन्न चाहन्छु कि अहिले अमेरिकाले नाटोको माध्यमबाट नाटो र वार्साको कुरा पनि आइसकेको छ। म त्यसमा धेरै प्रवेश गर्न चाहन्न। कसरी एक समयमा सबै ठाउँमा ब्रिटिसको हालिमुहाली चल्थ्यो, ब्रिटिसको हालिमुहाली चल्न छुट्यो। त्यसपछि जर्मनी उदाउन थाल्यो, उसको हालिमुहाली चल्ला कि भन्ने ठाने स्थिति बन्यो। जर्मनीमा हिटलर जन्मियो, इटलीमा मुसोलिनी जन्मियो, जापानमा त्यस्तै फासिस्ट शासन देखा परे। यिनीहरूले संसार कब्जा गर्नका लागि खास गरिकन प्रयत्न गर्यो हिटलरले। युरोपलाई युद्धमा हो मिलियो, 2 करोडभन्दा बढ्ता मान्छे मारिए। तर त्यसको विरुद्धमा फेरि उत्रिँदाखेरि कम्युनिस्ट पार्टीको नेता स्टालिनको अगुवाईमा सोभियत सङ्घ अगाडि बढ्यो र आफ्नो अस्तित्व रक्षा गर्नका लागि अरू पुँजीवादी देशहरूले पनि हातेमालो गर्नु पर्यो। त्यही ब्रिटेनले हातेमालो गर्नु पर्यो, त्यही फ्रान्सले हातेमालो गर्नु पर्यो। युरोपका विभिन्न देशहरूले समाजवादी देशसँग हातेमालो गर्नु पर्यो। त्यो बेलामा अमेरिका उदाइसकेको थिएन, पहिलो शक्तिको रूपमा उदाएको थिएन। अनि सबैलाई युद्धमा होमिदिइसकेपछि सबै नोक्सानै नोक्सान, घाटै घाटा अनि सारा युद्धले छतबिछत अर्थतन्त्र भइसकेपछि त्यसको फाइदा अमेरिकाले उठायो। दोस्रो विश्वयुद्धपछि अमेरिकाको उदय हुन थाल्यो। अमेरिकाको उदय हुँदै गइसकेपछि उसले नाटो एउटा सैन्य सङ्गठन निर्माण गर्यो। यसको काउन्टरमा वार्सा प्याक्टको सङ्गठनहरू तयार भए। यसरी संसार 2टा क्याम्पमा बाँडियो। 2टा क्याम्पमा बाँडिसकेपछि यसै सिलसिलामा तपाईँलाई थाहा छ युएनओ भन्ने एउटा संस्था आयो। त्यो संस्थाभन्दा पहिले एउटा लिग थियो, युनाइटेड लिग, जो पहिलो विश्वयुद्धपछि जन्मिएको थियो। यी सबै सन्दर्भमा म धेरै लामो जान चाहन्न। खालि मैले सरसर्ती चर्चा गर्न खोजेको कुरा के हो भने जटिलताहरू आउँदै गएका छन्, समस्याहरू देखिँदै गएका छन्, चुनौतीहरू देखिँदै गएका छन्। चुनौतीको सामना गर्दै मानव जाति अगाडि बढ्दै गएको छ। यो संसार चुनौतीबाट मुक्त छैन।
तनावबाट मुक्त छैन। चाहना विश्व शान्तिको छ। चाहना मानव जातिको एउटै मानव जाति बनुन् भन्ने चाहना छ। चाहना छ सबै किसिमको नियन्त्रणबाट, हस्तक्षेपबाट, शोषणबाट, उत्पीडनबाट, अत्याचारबाट, विभेदबाट र गैर कानुनी शक्तिको बलमा शासन चलाउने तरिकाबाट कानुनको शासनको आधारमा संसार चलोस्। यो सबै सिलसिलामा चाहिँ मानवले प्रयत्न गर्दै आएको छ। जब शक्ति सन्तुलन हुन्छ एउटा सहमति हुन्छ। त्यो सहमति भइसकेपछि अनि साम्राज्यवादी देशहरूले त्यो शक्ति सन्तुलनलाई तोड्न खोज्ने गरेका छन्। र अहिले पनि सुनिहाल्नुभयो कि अहिले पनि शक्ति आर्जन गर्नका लागि अमेरिका अहिले झन् ज्यादा अत्यन्तै छटपटाइरहेको छ। चीनले जसरी समाजवादी चीनले एकपछि अर्को सफलता हासिल गरेर दोस्रो सशक्त अर्थतन्त्रको रूपमा चीनको उदय भइसकेपछि, चीनको समाजवाद लोकप्रिय भइसकेपछि र त्यो समाजवादले संसारभरि प्रभाव फैलाउन थालिसकेपछि अनि साम्राज्यवादी पुँजीवादी शक्तिहरू छटपटाउन थालेका छन्। किन उनीहरूलाई एउटै चिज चाहिएको छ, मुनाफा। जनतालाई लुट्ने, विभिन्न स्रोतहरूको दोहन गर्ने, आफ्नो फाइदाको निम्ति मात्रै प्रयोग गर्ने र त्यसका विरुद्धमा समाजको निम्ति, जनताको निम्ति यी स्रोत साधनको प्रयोग हुनुपर्दछ। त्यसमा सबैको जनताको हक हुन्छ भन्ने मान्यता, अर्को मान्यता बोकेर अनि समाजवादी शक्ति अगाडि बढेको छ। हो यो सबै कुराहरूको सन्दर्भमा यो दुईटै शक्तिको बीचको सङ्घर्ष चलिरहेको छ। यो सङ्घर्ष जारी छ। विश्वको पैमानामा साम्राज्यवादका विरुद्धमा सारा न्यायप्रेमी जनताहरू सङ्घर्ष गरिरहेका छन् र त्यसै गरी देशभित्र पनि साम्राज्यवादको स्वार्थको रक्षा गर्ने ती पुँजीवादी उदारवादी शक्तिसँग त्यहाँका सर्वहारा क्रान्तिकारी शक्तिहरू पनि जुधिरहेका छन्। र नेपालको सन्दर्भ कस्तो छ भने त्यो दुईटा ठुला देशको बीचमा नेपाल उपस्थित छ। चीन अगाडि बढ्यो, समाजवादी देश अगाडि बढ्यो, भारतभित्रका दक्षिणपन्थी शक्तिहरू देखेर हात तालिएका छन् र आफ्नो संसारमा र यो क्षेत्रमा वर्चस्व कसरी काम गर्न सकिन्छ भने सोच अगाडि सारेको छ। यो सबै चिजहरूको सन्दर्भमा हाम्रो देशले कसरी आफ्नो अस्तित्वको रक्षा गर्ने, स्वार्थको रक्षा गर्ने, सम्मानको स्थान हासिल गर्ने र नेपाली जनताको जीवनलाई अत्यन्तै सुन्दर बनाउने एउटा ठुलो चुनौती हाम्रो सामु आएको छ। हो यही चुनौती सबको बीचमा संयुक्त राष्ट्रको बडापत्रले केही सिद्धान्त अगाडि सारे, तर त्यो सिद्धान्त कागजमा रहे, कतिपय देशले त्यो पालन गरेनन्। मानव अधिकारका कुराहरू उठाइए, अरूको निम्ति ती पालन गर्ने कुरा गरिए, तर कतिपय त्यही सिद्धान्तका गफ हाँक्नेले त्यो पालन गरेनन्। यो सबै स्थिति भइसकेपछि जब ब्लकमा संसार बाँडिएपछि अनि त्यसपछि तपाईँलाई थाहा छ कि नासेरले खास गरिकन इजिप्टका त्यहाँका राष्ट्रपतिले नन एलायन मुभमेन्टको निम्ति एउटा पहल गरेर असंलग्न राष्ट्रहरूको एउटा सङ्गठन निर्माण गर्नुपर्छ भनेर त्यसका केही पञ्चशीलको सिद्धान्त अगाडि सारियो र नेपाल पनि यस्तो भू राजनीतिक अवस्थामा भएको देशलाई कुनै ब्लकमा सामेल नगर्ने भनेर यसले स्वतन्त्र र सम्मानजनक ढङ्गले आफ्नो अस्तित्वलाई जोगाउनका लागि यो असंलग्न रहने भन्ने नीति लिएर अगाडि बढ्यो र अरूलाई भन्यो तपाईँहरूले नेपाललाई रणभूमि बनाउने काम नगर्नुहोस्। तपाईँहरू आपसमा लडाइँ लडे पनि नेपाललाई मुस्ने काम नगर्नुहोस्। चीन र भारतको बीचमा युद्ध हुँदा पनि नेपालको भूभागलाई प्रयोग गर्ने काम नगर्नुहोस्। नेपालका विगतका शासकहरूले यस अर्थमा एक हदसम्म राम्रै भूमिका खेले। पृथ्वीनारायण शाहले नेपालको भू राजनीतिक अवस्थाको जटिलतालाई बुझेर चीन र भारतको बीचमा रहेको नेपालको अस्तित्वलाई कसरी जोगाउने भन्ने बारेमा पनि उनले केही यस्ता विदेश नीतिका पक्षहरू पनि अगाडि सारे। यी सबै पक्ष त छँदैछ। नेपाललाई उपनिवेश बनाउन चाहने प्रयत्नलाई नेपाली गोर्खा सेनाहरूले पराजित गरेको हुनाले नेपाल कहिले पनि कसैको उपनिवेश भएन। नेपाली जनतालाई स्वाधीनता प्यारो छ, नेपाली जनतालाई देशप्रतिको प्रेम प्यारो छ। त्यसो हुनाले यो देशभक्तिको भावनालाई जगाउने काममा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि, पुष्पलालको रूपमा भएपछि
अनि जब भारतीय हस्तक्षेप भयो दिल्ली सम्झौताको नाउँमा यसका विरुद्धमा आवाज घन्किए। आजसम्म पनि नेपालीहरूले भनिरहेका छन् कि विदेशीहरू आफ्नो स्वार्थको निम्ति नेपालको साधन स्रोत प्रयोग गर्न चाहन्छन्, चाहे त्यो कोशी सम्झौता होस् या गण्डक सम्झौता, 1950 को सन्धि होस् वा अन्य कुनै पनि सम्झौता, सिमानाका प्रश्नहरू होस् या अरू कुनै पनि व्यापार सम्बन्धी विषयवस्तुहरू, यी सबै कुराहरूको सन्दर्भमा नेपाली जनतामा त्यो बेलाको भनौँ शासकहरूले गरेको कमजोरीको कारणले गर्दाखेरि नेपाल यी कतिपय असमान सम्झौतामा बाँधिन बाध्य भएको छ। हो त्यो अवस्था नहोस् भनेर अब नयाँ जागरुकता पैदा गर्नुपर्नेछ। यो जागरुकता पैदा गर्नुपर्ने जिम्मेवारी कम्युनिस्ट पार्टीको काँधमा छ र त्यो जिम्मेवारी आम देशभक्त नेपाली जनताको काँधमा छ। हो त्यसो हुनाले देशभक्तिको भावनाको जति धेरै हामी प्रचार गर्छौँ, भावना जगाउँछौँ, तर यो जगाउँदाखेरि हामी अन्ध देशभक्त होइन, अन्ध राष्ट्रवादी होइन, विदेशी विरोधी होइन। हामी संसारमा सबैसँग मित्रता भाव चाहन्छौँ, कसैसँग शत्रुता कायम गर्न चाहँदैनौँ। तर नेपालको आन्तरिक मामिलामा कसैले पनि हस्तक्षेप गर्छन् भने त्यो नेपाली जनताले सहन सक्दैन। नेपाललाई अनुचित रूपमा कुनै असमान किसिमको सम्झौतामा कसैले फसाउन खोज्छ भने, अनुचित सम्झौतामा डोर्याउन खोज्छ भने त्यो नेपाली जनतालाई सह्य छैन। हो यी सबै कुराहरूको सन्दर्भमा म आफै पनि जतिखेर म परराष्ट्र मन्त्री थिएँ या प्रधानमन्त्री थिएँ, नेपालको असङ्गठित परराष्ट्र नीति सम्बन्धी, नेपालको विदेश नीति सम्बन्धी एउटा दस्तावेज अगाडि सार्नका लागि मैले पहल गरेका थिएँ। अनि म प्रधानमन्त्री भएको बेलामा परराष्ट्र नीति मात्रै होइन, सुरक्षा नीति पनि, राष्ट्रिय सुरक्षा नीति पनि बनाउनु पर्दो रहेछ भनेर मैले तत्कालीन समयको रक्षा मन्त्रीको नेतृत्वमा अर्को टिम बनाएको थिएँ र उसले सुरक्षा नीति पनि सम्बन्धी दस्तावेज तयार गर्यो। तर ती सबैमा अझै गहन छलफल गरेर पार्टीहरू र नेताहरूको बीचमा एक राय बन्न सकिरहेको छैन र यो विषय, दुईटै विषय, हाम्रो परराष्ट्र नीतिको मामिला होस् या सुरक्षा नीतिको मामिला होस्, यसमा राष्ट्रिय सहमतिको आवश्यकता छ। यो सबै कुराहरूको सन्दर्भमा अहिले विश्वमा जुन तनावको कुरा गर्नु चाहिँ एकदम ठिक हो। अघि तपाईँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अहिले यहाँ त कस्तो भयो, 2:32 भइसक्यो, बोल्न त बाँकी नै जस्तो छ। अब यहाँ 800 सैनिक क्याम्प र बेस क्याम्प रहेछ संसारमा। अमेरिकाले 800 संसारभरिमा बनायो। अनि ल्याटिन अमेरिकामा मात्रै 10% छ। अफ्रिकाका 15वटा देशमा रहेको छ। ल्याटिन अमेरिकामा 10%, संसारभरि 800 सैनिक क्याम्प। यो सबै सैनिक क्याम्पहरू किन राख्नु पर्यो? ठाउँ ठाउँमा एकदम पुरै विभिन्न द्वीपहरू किन कब्जा गर्नु पर्यो? किन भन्दाखेरि संसारबाट हिँड्ने त्यो बाटोलाई त्यसलाई पनि कन्ट्रोल गर्ने, अनि त्यसपछि त्यहाँ उसले कसैले तलमाथि केही गर्यो भने एकैचोटि कब्जा गर्ने। यी सबै सन्दर्भमा मिसाइलहरूको विकास, मिसाइलको धम्की, यो सबै कारणले गर्दाखेरि रुसले पनि एक समयमा विकास गर्यो। अहिले संसारको हतियारको कुरा गर्ने हो भने संसारका खास गरिकन 9वटा देशहरूसँग एकदम आधुनिक हात हतियारहरू सबभन्दा बढी छन् र त्यसको सबभन्दा बढी अहिले खर्च भनेको नम्बर 1 अमेरिकाले, 2 नम्बरमा चीनले खर्च गरिरहेको छ। र यो हतियारको होडबाजीले हामी चिन्तित छौँ। र यो हतियारको होडबाजी र युद्धले कुनै पनि समस्याको समाधान निकाल्दैन। त्यसो हुनाले यथार्थ स्थितिलाई स्वीकार गरौँ। यसरी अरूलाई कज्याएर, शक्ति देखाएर हिजो उपनिवेश बनाएको जुन युग थियो, अफ्रिकामा त दासलाई किनेर लान्थ्यो, मान्छेलाई दासको रूपमा किनेर लान्थ्यो, दास बजार लाग्थ्यो, दासहरूको हाट बजार। अनि राम्रो राम्रो दासहरू खोजिकन तराजुमा तौले जस्तै, अनि त्यसपछि लगन लाने गर्थे। घाना होस्, सियरा लियोन होस्, विभिन्न देशमा अहिले पनि तपाईँ जानुभयो भने त्यही पाउनुहुन्छ। पुरानो त्यो कुन ठाउँमा के गरेका थिए त्यो इतिहासको झलक त्यहाँ देख्न पाउनुहुन्छ। भनेपछि अब संसार पुरानो ठाउँमा फर्किन सक्दैन। त्यस हुनाले अमेरिकाका जनता पनि जागरुक हुनु पर्यो, विश्वका जनता जागरुक हुनु पर्यो।
र विश्वका जनताहरू पनि जागरुक भइरहेका छन्। हुन त साम्राज्यवादी शक्तिहरूले कसरी आफ्नो प्रभुत्व कायम गर्ने भन्ने बारेमा आर्थिक रूपमा आफ्नो पन्जा बढाउँदै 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 लाने क्रममा नै वर्ल्ड ब्याङ्कको स्थापना गरे, IMF को स्थापना गरे र अहिले पनि संसारमा हामी देख्छौँ यी नयाँ फासीवादी शक्तिहरूले टाउको उठाउन थालेका छन्। अन्ध राष्ट्रवादी शक्तिहरूले टाउको उठाउन थालेका छन्। अनि धार्मिक रूपमा फन्डामेन्टलिस्टहरूले पनि टाउको उठाउन थालेका छन् र यस्तो सबै स्थितिलाई यस्तालाई संरक्षण गर्ने काममा उही पुँजीवादी साम्राज्यवादी शक्तिहरू लागेका छन्। यो सबै अवस्थाभित्र हामी के चाहन्छौँ भन्दाखेरि संसार यी सबै चिजबाट मुक्त हुन सकोस्, एउटा सुन्दर समाजको निर्माण होस् र हामी प्रत्येक देशको अर्थतन्त्रले आफ्नो देशका जनताको हितमा केन्द्रित भएर चल्न सकोस् र संसारको मानव जातिहरू मिलेर अगाडि बढौँ भन्ने हाम्रो चाहना र यो चाहना हाम्रो मनको चाहना हो। चाहनाले मात्र हुँदो रहेनछ, किनभने संसारमा अहिले पनि असमानता बढेको छ अनि साम्राज्यवादी शक्तिहरूले आक्रमण गरिरहेका छन् र यसका विरुद्धमा पनि जनताको प्रतिरोध जारी छ। वर्ग सङ्घर्ष भइरहेको छ। विभिन्न संस्थाहरू जन्मेका छन्। इन्टरनेसनल पिपुल्स एसेम्ब्लीदेखि लिएर विभिन्न खालका संस्थाहरू अगाडि बढिरहेका छन्। यो सबै संस्थाको आफ्नो भूमिका छ। रुस युक्रेनको युद्धको बारेमा चर्चा भइसक्यो। युक्रेनलाई नाटोको सदस्य बनाउन चाह्यो। अमेरिकी सेना रुसको सीमा नजिक जान चाह्यो अनि युक्रेन हिजो सोभियत सङ्घको अङ्ग, त्यसलाई पनि ल्याइसकेपछि रुसले सहन चाह्यो। रुसको शक्ति फेरि बढेर गएको छ। यो सबै स्थितिभित्र त्यसै गरी तपाईँले सुनिहाल्नुभयो कि फिनल्यान्ड र स्विडेन पनि अब नाटोको सदस्य बन्ने भयो। यी सबै स्थितिले गर्दाखेरि चिन्ता गर्नुपर्ने अवस्था छ। उता नाटोको विस्तार किन गरिएको छ युरोपमा भने अहिले अमेरिकाले IPS इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने ल्याएको छ। त्यो इन्डो पेसिफिक स्ट्रेटेजीमा उसले 3टा देशलाई शत्रुको घोषणा गरेका छ। एउटा रुसलाई, अर्को चीनलाई, तेस्रो उत्तर कोरियालाई। र त्यो 3टालाई घोषणा गरिसकेपछि रुसलाई नियन्त्रणले घेराबन्दीमा पार्नका लागि नाटोको त्यहाँ युरोपमा विस्तार, चीनलाई घेराबन्दीमा पार्नका लागि इन्डो पेसिफिक स्ट्रेटेजी। यो इन्डो पेसिफिक स्ट्रेटेजीभित्र अमेरिका भयो, जापान भयो, अस्ट्रेलिया भयो, इन्डिया भयो। यी 4वटा देशहरू एकताबद्ध छन्। यी सबै चिजहरूको सन्दर्भमा त्यसलाई काउन्टर गर्नका लागि अमेरिकाको एकलौटी वर्चस्वबाट चिन्तित भएको अवस्थामा यी 5वटा देशहरूले पनि आफ्नो एउटा एलायन्स बनाए। त्यसलाई ब्रिस्क भन्छन्। ब्रिस्क भनेको ब्रीबाट ब्रिटेन, बीबाट ब्राजिल, आरबाट रसिया, आईबाट इन्डिया, त्यसपछि साउथ अफ्रिका, एसबाट साउथ अफ्रिका, सीबाट चाइना। चीन, भारत, रुस, ब्राजिल, दक्षिण अफ्रिका, यी 5वटा देशले अब हामी आर्थिक सहयोगहरू गरौँ, एकअर्का देशलाई सहयोग गरौँ भन्ने विचारहरू पनि अगाडि सारे। यी विभिन्न एलायन्सहरू बनिरहेका छन्। कहिले बन्छन्, कहिले भत्किन्छन्, कहिले सक्रिय भएर अगाडि बढ्छन्, कहिले निष्क्रिय भएर बसिरहेका छन्। कस्तो शासक छ, त्यो शासकले कस्तो नीति लिन्छ, त्यसको आधारमा यी सबै कुराहरू हुने गरेको छ। त्यसो हुनाले हाम्रो देशको सन्दर्भमा चर्चा गर्दाखेरि हामी आफ्नो देशको हितको निम्ति सजग हुनुपर्ने आवश्यकता छ। यो MCC को सन्दर्भमा आयो, तर विडम्बना के भन्दाखेरि कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री भएको बेलामा MCCलाई नेपालमा भित्र्यायो। भित्र्याउने मात्रै होइन, IPSमा जोडिने स्थिति पनि बन्न पुग्यो। पार्टीभित्र त्यो बेलामा जोरदार रूपमा आवाज उठ्यो। आवाज उठिसकेपछि सरकारमा एउटा एक ढङ्गको देशको स्थिति अर्कै ढङ्गले बदलियो। 5 दलीय गठबन्धनको हातमा सत्ता पुग्यो। सत्ता पुगिसकेपछि तपाईँलाई थाहा छ फेरि MCC पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी MCC यथास्थितिमा पास गर्न हुँदैन भन्ने अनि कम्युनिस्ट पार्टी भनिएको एमाले, नेपाली कांग्रेस जो पश्चिमा शक्तिको प्रभावमा रहेको छ र दक्षिणको प्रभावमा रहेको छ, वो दुईटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। तर शर्त कस्तो थियो भने सभामुखलाई हटाउनु पर्ने, 14 जना एकीकृत समाजवादीका मान्छेलाई सांसदले खारिज गर्नुपर्ने, अनि त्यसपछि उनीहरूको पार्टी दर्ता खारिज गर्नुपर्ने, अनि प्रधान न्यायाधीशमाथिको महाभियोग हटाउनु पर्ने। यी सबै शर्तलाई शेरबहादुरले अस्वीकार गरेको हुनाले त्यस्तो अवस्थामा जटिल मोडमा पुगेको थियो। त्यो जटिल मोडभित्र हामीले इन्टरनेसनल प्र्याक्टिसलाई ध्यानमा राखेर
अनि त्यसपछि व्याख्यात्मक टिप्पणी जहाँ सबै कमिटमेन्टहरू छन्। यो कुनै सैन्य गठबन्धन छ भने मान्दैनौँ। यो आर्थिक सहयोगको सम्झौता बाहेक अरू किसिमको यदि यो सम्झौता हुन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौँ। त्यस्तो भयो भने 30 दिनको पूर्व सूचना दिएर हामी त्यहाँबाट ब्याक हुन्छौँ। यी सबैले गर्दाखेरि एउटा ठुलो ढाडस दियो, नेपाली जनताको भावना प्रतिबिम्बित भयो। अब त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति जनतामा चेतना, सजगता आवश्यक छ। यो सजग बनाउने कामको निम्ति जुट्नुपर्छ। झन्डै त्यस्तै एसपीपीको बारेमा पनि त्यही भइसकेको छ। एसपीपीको नि सम्झौता भएको छ कि छैन थाहै भएन, पछि त भइसकेको रहेछ। नेपालले चिठी पठाएको रहेछ, त्यो पनि आर्मीले नि पठाएको रहेछ। आर्मीले पठाउनै नहुने आर्मीले पठाएको रहेछ। त्यो पनि प्रधानमन्त्रीको सरकारको स्वीकृति लिएर पठाएको रहेछ। त्यो पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेला विडम्बना होइन। त्यस्तो अवस्थामा जब हामीले शेरबहादुर प्रधानमन्त्रीलाई दबाब दियौँ, दबाब दिइसकेपछि उहाँले त्यसलाई स्वीकार नगर्ने, नेपाली सेनाले पनि त्यसलाई स्वीकार नगर्ने भनेर त्यसलाई अस्वीकार गर्ने कुरा त गरेको छ। अहिले फेरि अलमलमका कुरा आइरहेका छन्। अस्ति भर्खर मात्रै म र कमल प्रचण्डले दुईटैले हामीले भन्यौँ प्रधानमन्त्री शेरबहादुर देउवालाई तुरुन्तै त्यो चिठी पठाउनुहोस्, ढिलो ढाडा हुने काम नहोस्। त्यस हुनाले जनताको तहबाट पनि आवाज उठ्नु पर्दछ। जनता सजग हुनुपर्छ, किनभने नेपालको राष्ट्रियताको रक्षा गर्ने भनेको नेपाली जनताले हो। त्यो जनतामा त्यो चेतना र जागरण आयो भने, सङ्गठित आवाज बुलन्द भइसकेपछि र त्यसको साथमा पार्टीहरू पनि रहिसकेपछि पार्टी र जनताको यो दुईटैको एकताले गर्दाखेरि देशलाई जोगाउन सकिन्छ, देशको रक्षा गर्न सकिन्छ, स्वाभिमानको रक्षा गर्न सकिन्छ। तर हामी कहिले पनि विषय सन्दर्भलाई नबुझिकन चल्ने होइन। सबै कुरालाई राम्रो ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्न सक्नु पर्दछ। कुनै किसिमको अतिवादमा फस्यौँ भने फाइदा होइन, नोक्सानी पुर्याउँछ। त्यस हुनाले हामीले बडो कूटनीतिक कौशलताका साथ आफ्नो परराष्ट्र नीतिलाई सम्बन्धलाई अघि बढाउनु पर्ने भएको हुनाले धेरै मित्रता, धेरैसँगको मित्रता हामीले कायम गर्ने, कसैसँग पनि शत्रुता नहोस् भन्ने कुरालाई सकेसम्म विचार गर्ने। कहीँ भइहालेको छ भने धेरै मित्रको साथ लिएर नेपालको स्ट्रेन्थलाई बलियो बनाउन कामको निम्ति हाम्रो परराष्ट्र नीति सञ्चालन गर्ने संयन्त्र कूटनीतिक कौशलतामा नेपाल अत्यन्तै कुशल हुनुपर्दछ। त्यो कुशलताको कमी देखिन्छ। फलस्वरूप अनेक सम्झौतामा नेपाल चुक्ने गरेको छ, विदेशीहरूको हात माथि हुने गरेको छ, उसको स्वार्थको निम्ति हामीले नतमस्तक हुने गरेका छौँ। यी सबै कुराहरू जोगिएर अगाडि बढ्ने आधार विद्यमान छ। किन नेपाली जनता बीचको एकता, राष्ट्रियताप्रतिको समर्पणको भावना र यसलाई लिइकन चाहिँ राष्ट्रले यो स्ट्रेन्थलाई प्रयोग गर्नका लागि विदेशी मित्र राष्ट्रहरूसँग पनि सुमधुर सम्बन्धलाई अगाडि बढाउने र आफ्नो धारणालाई, देशको हितमा केन्द्रित भएको धारणालाई सुस्पष्ट पारेर कुनै किसिमको कसैको स्वार्थको शिकार नहुने कुरा लान सक्यौँ भने नेपालको भविष्य अवश्य पनि राम्रो छ। संसारमा सकभर रहोस् द्वन्द्व भन्ने हाम्रो चाहना हो। द्वन्द्व भए पनि नेपाल त्यसमा सहभागी हुने स्थिति नबनोस् भन्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ। यति कुरा भएर म आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउन चाहन्छु। भन्नुपर्ने धेरै थियो, समय जहिले पनि थोरै हुन्छ। अहिले चाहिँ मैले यति भनेर आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।